नमस्कार। ज्ञानगुणका कुरा भाग 28 मा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम त मेरो यो च्यानल हजुरहरूले सब्स्क्राइब नगर्नुभएको भए गर्नुहोला भन्ने अनुरोध छ र बेल बटन पनि थिचेर अल थिचिदिनु भयो भने मेरा सबै अपलोड भएका भिडियोहरूको नोटिफिकेसन तपाईहरुलाई देखाउनेछ। विधि अनुसार कर्म 5 प्रकारका छन् भनिएको छ। हाम्रो भाग्य कर्मबाट बन्छ। हाम्रो कर्म सोचबाट बन्छ। सोच सकारात्मक र नकारात्मक हुन्छन्। त्यसैले सकारात्मक सोचबाट सुकर्महरू हुन्छन् र नकारात्मक सोचबाट दुष्कर्महरू हुन्छन् र दुष्कर्मबाट दुर्भाग्य बन्छ, सुकर्मबाट सौभाग्य बन्छ। त्यसैले नकारात्मक सोच सकेसम्म राख्नु हुँदैन। सकारात्मक सोचबाट सुख हुन्छ, शान्ति हुन्छ, आनन्द हुन्छ, पवित्रता हुन्छ, मोक्ष हुन्छ, ज्ञान हुन्छ। नकारात्मक सोचले दुःख, कष्ट, पीडा, गुनासो, रोगहरू मात्रै मिल्दछन्। त्यसैले जीवनमा कहिल्यै पनि नकारात्मक सोच आउन दिनु हुँदैन। शास्त्रविहित कर्म अनुसार कर्मलाई 5 प्रकारमा बाँडिएको छ। ती के हुन् भन्नाले 1 नित्य कर्म। नित्य कर्म गर्नुपर्ने कर्महरू जस्तै स्नान, सन्ध्या, वन्दना आदिलाई नित्य कर्म भनिन्छ। नित्य कर्म गर्नाले पुण्य कमाइ हुँदैन, तर नित्य कर्म नगर्नाले पापको कमाइ भने अवश्य हुन्छ। नित्य कर्म आफ्नो अन्तःकरणको शुद्धिका लागि गर्नुपर्छ। यसरी नित्य कर्मबाट अन्तःकरणको शुद्धि भइसकेपछि मात्र ज्ञानको साधना गर्न सकिन्छ, पवित्रतातर्फ बढ्न सकिन्छ। जस्तै बस्नु, उठ्नु, चल्नु, घुम्नु, सुत्नु, बिउजनु, यात्रा गर्नु, कपडा लगाउनु, तेल लगाउनु, कपाल बनाउनु, दिशा पिसाब गर्नु, गर्भधारण गर्नु, अर्थोपार्जन गर्नु, जीविका चलाउनु, घर बनाउनु आदि सबै धर्मशास्त्रको मर्यादाको ले बाँधेको हुन्छ। सुत्नु, जाग्नु, उठ्नु, बस्नु, बोल्नु, सुन्नु, खानु, पिउनु सबै ठिक समयमा गर्नुपर्दछ। व्रत, उपवास, मौन, फलाहार र जागरण पनि जीवनका बलिया आधारहरू हुन्। जस्तै खानामा लसुन, प्याजलाई त्याज्य मानेको छ शास्त्रले, किनकि तिनीहरू तामसी हुन् भनिएको छ, उत्तेजना बढाउँछन्। तर पनि आयुर्वेदले चाहिँ तिनीहरूलाई केही रोगको उपचारको औषधिको रूपमा प्रयोग गर्न सकिने बताएको छ। यसरी अनुशासित जीवनलाई सम्यक जीवन भनिन्छ। धर्मशास्त्रले सम्यक जीवनको परिकल्पना गरेको छ। नित्य कर्मले नित्य अनजानमा गरेको पाप कट्छ भनिएको छ। धर्मशास्त्रहरू सबै हाम्रा गाइडलाइन मात्रै हुन्। तिनीहरू ज्ञानको मार्गमा लैजाने आधार स्तम्भ मात्रै हुन्। ज्ञान त साधनाबाट हामी आफै भित्रबाट प्राप्त हुन सक्नुपर्छ। बाहिरबाट यो मिलेको उपदेश हो र यसलाई गाइडलाइन मानेर अथवा आधार स्तम्भ मानेर अनि ज्ञानको खोजीमा लाग्नुपर्छ। ज्ञान प्राप्त भइसकेपछि धर्मशास्त्रका सबै आधारहरू बिर्सिदिए हुन्छ। सन्ध्या कर्मादि नगर्ने मानिस अपवित्र हुने हुनाले यस्तो अपवित्र मानिसले अन्य कर्म गर्ने अधिकारी हुँदैन। गरेमा पनि अशुद्ध शरीरद्वारा गरेको फल उसले पाउँदैन। दिन र रातभर अनजानमा गरिएका पापको त्रिकाल सन्ध्याले नाश गर्दछ। नियमित सन्ध्या, स्नानादि कर्म गर्नाले कुनै पनि दोषलाई खरानी पार्न सक्दछ। त्रिकाल सन्ध्या भनेको मानिसको जन्म, युवा, मृत्यु वा बालक, युवा, वृद्ध भए जस्तै रात र दिनको पनि हुन्छ। यसैलाई वैराग्यको भावना जगाउन त्रिकाल सन्ध्या गर्नुपर्दछ।
सन्ध्या वन्दनादि गर्दा एक चित्त एक भक्त भएर गर्नुपर्दछ। जसरी एक युवकले युवतीलाई कुनै बाटोमा कुर्न बसेको हुन्छन्, त्यतिखेर उनीहरूलाई भेट्न कति आतुर हुन्छन्। सूर्य सन्ध्या गर्नाले ब्रह्म मुहुर्तमा उठेर शौच स्नान आदि गर्ने सफा वस्त्र पहिरेर उहाँ उदाउनुभन्दा अगाडि नै माथि उल्लेख गरे झैँ युवक युवतीहरूले प्रेमी प्रेमिकाहरूले बाटोमा कुरेर आतुर भए झैँ धेरै पछि विदेशबाट फर्केर आएको पतिलाई आफ्नी धर्मपत्नीले घरमा स्वागत गर्नको लागि कुरेको झैँ एक चित्तले सूर्यनारायणको उदयका लागि आतुर भएर कुरेर स्वागतका लागि तयार भएर बस्नुपर्छ। सूर्यनारायणको उदय भएपछि खडा भएर उहाँकै स्तुति गर्दै सूर्य नमः गर्नुपर्छ। गायत्री मन्त्र जप्दै बडो प्रेमले शुद्ध र ताजा जलधारा अर्घ्य दिनुपर्छ। सन्ध्या नित्य कर्म हो, जुन गर्नाले पुण्य हुँदैन, नगर्नाले प्रत्यवाय लाग्छ। सन्ध्यामा गायत्री जप मुख्य मानिन्छ। गायत्री एक प्रकारको प्रार्थना हो। यो सारा वेदहरूको सार हो, चारै वेदबाट निकालिएको सार हो। यो समस्त बुद्धि वृत्तिहरूको ज्ञानको प्रकाशक परमात्मासित गरिएको प्रार्थना हो। धियो यो न प्रचोदयात्, यी सर्वभाषक परमात्मा मेरो बुद्धिलाई राम्रो प्रकारले प्रेरित गरून्, अर्थात् मलाई धीर बनाउन्। धीर भनेको विकार रहित हुनु हो। मानिसले शय्यामा सुतेका बखत धेरै पाप गर्छ, त्यसैले प्रातःकाल मध्याह्न र सुत्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुपर्छ। मनुष्य शरीरको उपेक्षा आँखा र मनले धेरै पाप गर्छ। कुनै काम गर्नुभन्दा पहिले धेरै सोच्ने गर, यो काम गर्दा मलाई पाप लाग्छ कि लाग्दैन। 2. नैमित्तिक कर्म। श्रद्धा, तर्पण वा अनिष्ट ग्रहको निवारणको लागि गरिने कर्मलाई नैमित्तिक कर्म भनिन्छ। पर्व विशेष अवस्थामा विशेषमा गरिने ग्रह स्थान आदि यस्ता कर्म नगर्दा पाप त लाग्दैन, गर्दा पुण्य प्राप्त हुन्छ। जस्तो तीर्थ दर्शन, स्नान, पूजा, दान, साधु दर्शन आदि। एउटै कार्य भगवानको आधारमा काम्य कर्म र नैमित्तिक कर्म हुन जान्छ। जस्तै कुनै कामनाले तीर्थ गरिए काम्य र निष्काम भावले गरे नैमित्तिक हुन्छ। यसरी भावको आधारमा नै कर्म फरक फरक हुन्छन्। प्रायश्चित, पाप क्षयका लागि गरिने कर्म जस्तै चन्द्रायण व्रत आदि। उपासना, मनोवृत्ति स्थिर गर्न गरिने पूजा ध्यान आदि। काम्य कर्ममा पुत्रादि वा स्वर्ग आदिको कामनाले गरिने कर्मलाई काम्य कर्म भनिन्छ। फल प्राप्त गर्ने उद्देश्यले गरिने कर्म, कुनै विशेष कामनाले गरिने कर्म। शरीर भेदका आधारमा कर्म। कर्मलाई शारीरिक, मानसिक र वाचिक गरी 3 भागमा बाँडिएको छ। जस्तै अभिष्ट चिन्तन मानसिक, कटुवचन वाचिक, चोरी शारीरिक। मानसिक रूपमा गरिएको सुकर्म दुष्कर्म। मानसिक सुख दुःख बाँडीको कर्मफल बाँडीमा र शारीरिक कर्मफलको परिणाम शारीरिक रूपमा नै दुःख सुख भोग्नुपर्छ। प्रवृत्तिका आधारमा कर्म। कर्मलाई प्रवृत्तिमूलक र निवृत्तिमूलक गरी 2 भागमा पनि हेरिएको छ। कामनाको इच्छा राखेर गरेको कर्म प्रवृत्तिमूलक र निष्काम कर्म निवृत्तिमूलक हो। सञ्चित नहुने कर्महरू के हुन् त? मनुष्य बाहेक अन्य योनिमा गरिएका कर्महरू सञ्चित हुँदैनन्। कर्ता भाव रहित भएर गरिएका कर्महरू सञ्चित हुँदैनन्। न्यायका पक्षमा निस्वार्थ भावले गरिएका कर्महरू सञ्चित हुँदैनन्। निष्काम भावले गरिएका कर्महरू, साक्षी भावले गरिएका कर्महरू, ज्ञानको उदय भएपछि गरिएका कर्महरू, ईश्वरप्रति समर्पण भावले गरिएका कर्महरू,
फलको इच्छा नराखी गरिएका कर्महरू, यी कर्महरू सञ्चित हुँदैनन् र प्रारब्ध बन्दैनन्। र मनुष्य बाहेक अन्य योनिमा गरिएका कर्महरू मनुष्य बाहेक अन्य योनिमा सञ्चित कर्मको फल भोग्नका लागि मात्र योग्य देह प्राप्त भएको हुनाले यी योनिमा गरिएका नयाँ कर्म सञ्चित हुँदैनन्। जस्तै देव, गन्धर्व, किन्नर, गाई गोरु, पशुपन्छी, किरा फट्याङ्ग्राहरू आदि अघिल्लो जन्मको पुण्य वा पाप अनुसारको भोग गर्ने योनिहरू मात्र हुन्। कर्ता भाव रहित भएर गरिएका कर्महरू, जो तत्त्वज्ञानी छन् तिनले आँखाले देखे पनि, कानले सुने पनि, छालाले स्पर्श गरे पनि, नाकले गन्ध सुँघे पनि, मुखले खाए पनि, सारा कर्महरू तत्तत् इन्द्रियले गरेको हो, म त सबैको केवल साक्षी मात्र हुँ भन्ने भावनाले काम गर्ने हुँदा तत्त्वज्ञानीले गरेको कर्म सञ्चित हुँदैन। कर्म गर्दा आफूले नै गरेको भन्ने भान हुनु वा कर्तापन रहनु, मैले नै गरेँ भन्ने ठान्नु अज्ञान हो। शरीरमा रौँ उम्रन्छन्, फुल्दछ, शरीर मोटाउँछ, दुब्लाउँछ, रोग लाग्छ। शरीरमा भएका विकास अविनाशका त तिमी कर्ता होइनौ भने त्यस शरीरले गरेको क्रियामा तिमी कसरी कर्ता हुन सक्दछौ? एकछिनपछि के हुन्छ त्यो ज्ञात समेत तिमीलाई हुँदैन। सुतेपछि पक्का उठ्छ कि उठ्दैनौ त्यो पनि ग्यारेन्टी छैन। कर्ममा आसक्ति राख्नेले प्रारब्ध सिर्जना हुन्छ। तिम्रो इच्छाले हुने पनि होइन, सबै कुरा प्रभुको इच्छामा निर्भर रहेको हुन्छ। तिमीले आफ्नो स्थूल देहमा आसक्ति राखेर रोग नलागोस्, कपाल नफुलोस्, दाँत नझरोस्, बुढ्याइ नहोस् भन्ने इच्छा राखे पनि तिमी बुढो हुन्छौ, तिमी रोगी हुन्छौ, तिमी जर्जर हुन्छौ, तिमी बिरामी हुन्छौ, तिमी लड्छौ र तिमी मर्छौ पनि। मानिसले स्वतन्त्र रूपमा आफैले केही पनि गर्न सक्दैन, एक सास भित्र लिन सक्दैन। उसले जे जति गर्छ ईश्वरबाट प्राप्त शक्तिकै आधारमा गर्ने हो। सम्पूर्ण कर्म प्रकृतिको गुणद्वारा नै भएको हुन्छ, तर पनि अहङ्कारले मोहित व्यक्ति म कर्ता हुँ, मैले गरेको भन्ने सम्झन्छ। यसैले कर्तापन नष्ट गरेर कार्य गर्नुपर्छ। सङ्कल्प आउनु र जानुसँग तटस्थ रहनुपर्छ। असल खराबको भावना रहेसम्म कामना रहन्छ। यस्तो भावना त्यागेर सम्यक निष्काम कर्म गर्नुपर्छ। युधिष्ठिरले माग्नेलाई भोलि आउनु, अहिले म पासा खेल्दैछु भनेको र भीमसेनले भोलिसम्म त बाँचिने रहेछ नि भनेर उत्सव मनाएको कुराले एकछिनपछिको कुरो तिम्रो खटनमा छैन भन्ने कुरा प्रष्ट हुन्छ। भरे धर्म गरौँला, हरिनाम गरौँला भनेर गर्न पाइन्छ भन्ने पक्का छ र? सबै कुरा अनुकूल भएमा पाइने हो। त्यो अनुकूल अवस्था तिमी आफैले मिलाउन सम्भव छ र? अनि कर्ता कसरी भयौ? सृष्टिलाई वेदान्त दर्शनमा दुई भागमा विभाजित गरेको छ, ईश्वरीय सृष्टि र जीव सृष्टि। पञ्चभूत शब्द स्पर्श तन्मात्र इन्द्रिय अन्तःकरण ईश्वरीय सृष्टि हुन्। यसमा सुख दुःख हुँदैन। म मेरो भन्ने भावना मानवीय सृष्टि हो। यो जीव आफैले बनाएको हुन्छ। यसमा दुःख सुखको क्लेश रहेको हुन्छ। कर्म गर्दा आफै कर्ता हुँ भन्ने ठानी कर्तृत्वको अभिमान गरेमा त्यस कामको पाप पुण्यको भागीदार हुन्छ। कर्तृत्वको अभिमान नभएमा प्रारब्ध कमिँदैन। जस्तै सपनामा कहिले पाप गरेको दृश्य देखिन्छ, कहिले पुण्य। तर बिउजेपछि मैले पाप गरेँ पुण्य गरेँ भन्ने खेद घमण्ड केही हुँदैन। यसमा कर्तृत्वको अभिमान नहुनाले यसमा दोष भएन। यसै गरी कर्म गर्दा निष्काम कर्म गरेमा, साक्षी भावले गरेमा प्रारब्ध कमिँदैन। कर्म गर्दा राग द्वेष रहित भएर गरेमा प्रारब्ध बन्दैन। जो अनिच्छित कुराको त्याग गर्दैन, अप्राप्त कुराको इच्छा पनि गर्दैन, इच्छारहित भएर कार्य गर्छ, पुण्य कर्म गर्दा आफूलाई पुण्यवान भनी अभिमान गर्दैन र पाप कर्म गर्दा आफूलाई पापी मान्दैन, आफूलाई द्वेषरहित भएर कर्म गर्छ भने ऊ अकर्ता नै हुन्छ।
मान अहङ्कार र चिन्ताले रहित भएर कर्म गर्छ। आफ्नो कर्तृत्व भाव छैन, सदा साक्षी भावले स्थित रहन्छ। देह र इन्द्रियको अभिमानले रहित भएर कर्म गरेमा शुभ अशुभ कर्मले बाँधिनु पर्दैन। अभिमान रहित गरिएको कर्मको शुभ अशुभ फल भोग्नै पर्छ। अभिमान सहित गरिएको कर्मको शुभ अशुभ फल भोग्नै पर्छ। सञ्चित कर्म वृक्ष जस्तो र क्रियमान कर्म फूल र फल जस्तो हो। जस्तै कपासले बेरेर आगो लगाइदिएपछि वृक्ष फूल फल सबै जल्दछ, त्यसै गरी ज्ञान रूपी अग्निद्वारा सञ्चित र क्रियमान कर्म भस्मीभूत हुन्छन्। वासना रहित भएर गरिएको कर्मले बन्धन पर्दैन। जसरी बालक खेल्छन् तर हृदयमा अभिमान हुँदैन, यसैले इच्छा रहित भएर कर्म गर। ज्ञानवान कर्म गरे पनि आफूलाई अकर्ता नै जान्दछ, तर अज्ञानी कर्म नगरे तापनि अभिमानले कर्ता बन्दछ। तत्त्वदर्शीले सबै कर्महरू इन्द्रियहरू आफ्नो काममा लागेका छन्, मैले केही गरेको छैन भन्ने ठानेर निष्काम भएर रहेको हुन्छ। यो जे गरेको हो मेरो तनले गरेको हो, मेरो शरीरका अङ्गहरूले गरेको हो, मेरो मनले गरेको हो, गराएको हो भन्ने भाव रहेर साक्षी भावमा रहेपछि कुनै पनि कर्मको प्रारब्ध बन्दैन। मनुष्यले जुनसुकै कर्म गर्दा पनि ईश्वरकै सहयोगले गर्न सक्दछ, यसैले ऊ पराधीन छ, तर प्राप्त सामग्रीको सदुपयोग वा दुरुपयोग गर्नमा पराधीन छैन। अहङ्कार हटेपछि कर्ताभाव हट्छ। कर्ताभाव हटेपछि मान प्रतिष्ठाको कामना रहँदैन। कर्ताभावमा रहेर यदि कसैले पुण्य कर्म गरे पनि त्यो पाप नै हुन्छ। कर्ताभाव हटेपछि कर्तावालाले परमात्मालाई सम्झन्छ, आफूलाई निमित्त पात्र ठान्दछ। कर्ताभाव रहनेलाई संसारले कहिल्यै छाड्दैन, सधैँ भित्र विराजमा भएर बस्दछ। त्यस्ताले महल छाडे झुपडीले पक्रन्छ, सिंहासन छाडे लङ्गोटीले पक्रन्छ, सम्पत्ति छाडे भिक्षापत्रले पक्रन्छ। कर्तापनको अभावमा कुनै पनि कर्म यसले उसलाई छुँदैन। यसैले संसारबाट भाग्नु निष्काम कर्म होइन, जाग्नु नै निष्काम कर्म हो। जागरण ल्याउनुपर्छ। त्यो जागरण अन्तःकरणबाट प्रस्फुटन हुनुपर्छ, त्यसैलाई ज्ञान भनिन्छ। अन्यथा जहाँ गए पनि मायाले विभिन्न रूप लिएर घेर्दछ। रूप बदले पनि, स्थान बदले पनि, अहङ्कारको वृत्ति बदले पनि ममता जिउका त्यौँ रहन्छ। जब वैराग्य प्राप्त हुन्छ अनि ऊ घरमा रहोस् वा मसानमा रहोस्, गाली देओस् वा पूजा गरोस्, उसका लागि कुनै फरक पर्दैन, समदर्शी हुन्छ। वासना बिना कर्म बन्दैन। कुनै सानो ठुलो कर्म गर्दा पनि आफू नै कर्ता हो भन्ने अभिमान राखेर नगर्नुहोस्। आफ्ना अहङ्कार हटाई प्रभुको इच्छा सम्झेर कार्य गरेमा धार्मिक प्रगति छिटो हुन्छ। त्यही आध्यात्मिक प्रगतिले मोक्षको तर्फ लैजान्छ। मानिस कहिले धोका खान्छ भने जब ऊ आफूलाई चलाख र अरूलाई मूर्ख ठान्छ। म कर्ता हुँ भन्ने भान हुनु अज्ञान हो। म निमित्त मात्र हुँ, सबै गर्ने गराउने ईश्वर नै हुन् भन्ने ज्ञान प्राप्त भएपछि वर्म स्वभावमा स्थित हुन्छ। त्यसैले जुनसुकै कर्म गर्दा पनि परमात्मालाई छेडभर पनि भुल्नु हुँदैन। हरेक कर्ममा मृत्यु र ईश्वरलाई सम्झिरहनुपर्छ। श्रीकृष्णले भन्नुभएको छ नि, म कर्ता होइन तर पनि उहाँको क्रिया भइ नै रहेको छ। महाभारत युद्धमा उहाँले विलक्षण क्रिया गर्नुभयो तर पनि उहाँ भन्नुहुन्छ म कर्ता होइन। कर्मको परिणामको विचारको त्याग भएपछि मात्र निष्काम कर्म सम्भव छ। जबसम्म आफूलाई कर्ता ठान्दछ तबसम्म कर्मफल भोग्नु पर्दछ। आत्मज्ञानी सधैँ आत्मामा नै स्थित रहेको हुन्छ, उसलाई बाहिरी क्रियाले कुनै असर पार्दैन। यदि उसले सबैलाई नष्ट गर्यो भने पनि यस्तो शुद्धात्मालाई कुनै पाप लाग्दैन। गीताको 18औं अध्यायको 17औं श्लोकमा यही कुरा लेखिएको छ। यस्य नाहं कृतो भावो बुद्धिर्से न लिप्यते हत्वापि स इमा लोकान्न
हन्ति न निबध्यते। जो अहमको भावबाट सर्वथा शून्य छ, जसको बुद्धि संसारमा लिप्त छैन, यस्तो पुरुषले सबै लोकको संहार गरे पनि उसले न कसैलाई मार्दछ, न त्यस कर्मको फलको भागीदार हुन्छ। फलको इच्छाले गरेको कार्यले कर्म बन्धनमा पार्छ। निष्काम कर्मले कर्तालाई कुनै प्रभाव पार्दैन। कर्तापनाको भाव रहेसम्म कर्मको फल भोगिरहनुपर्छ। जसले आफूलाई कर्ता मान्दैन उसका लागि कुनै कर्म बाँकी रहँदैन। यदि कर्मको फलले व्यक्तिलाई प्रभावित गर्दैन भने ऊ कर्मबाट मुक्त भएको छ। कर्म त्याग्ने होइन, कर्तापनको भाव त्यागे पुग्छ। कर्म गर्नाले बन्धन हुँदैन, बन्धनको कारण कर्तापन हो, मिथ्या कल्पना हो। सबै चराचर जगत ब्रह्ममय भन्ने बुझेपछि कर्ताभाव आफै हराउँछ। यो बुझ्न नसक्नेले यस्तो मान्नुपर्छ कि ऊ स्वयं कर्ता होइन, कुनै उच्चतर सत्ताको यन्त्र मात्र हो, केवल उच्चतर सत्ताको आदेश मात्र पालना गरेको हो। यसैले कर्म मेरो होइन र कर्मको परिणाम पनि मेरो होइन। गीतामा अर्जुनले युद्ध गर्न इन्कार गर्नुभयो। कृष्णले भन्नुभयो, जबसम्म तिमी लड्न इन्कार गर्दछौ तिमीमा कर्तापनाको भाव रहिरहन्छ। युद्ध गर्ने वा नगर्नेवाला तिमीको हौ। कर्ता भाव त्याग गर। तिमीले युद्ध गर्न मन नगरे पनि उच्चतर सत्ताले तिमीलाई युद्ध गर्न बाध्यता गराउनेछ। अनिच्छुक कर्ताको अपेक्षा इच्छापूर्वक कार्य गर्नु श्रेयस्कर छ। उच्चतर सत्ताको अवहेलना गरेर तिमी उसको खटन मानिरहेका छौ। यसैले उसको खटन यन्त्रवत् पालना गर। यसैले आत्मामा स्थित भएर कर्तापनको भावरहित भएर कर्म गर। न्यायका पक्षमा निस्वार्थ भावले गरिएका कर्महरू। जगत कल्याणका लागि गरिएको कर्म सञ्चित हुँदैन। जस्तै कृष्णले युधिष्ठिरलाई नरो वा कुञ्जरो अवस्थामा हतोहत भनेर अस्वस्थमा हतोहत भनेर झुटो बोल्न लगाउनुभयो। त्यसपछि युद्धभूमिमा शस्त्र अस्त्र फ्याँकेका द्रोणाचार्यलाई युद्धको नियम उल्लङ्घन गरी युधिष्ठिरबाट वध गराउनुभयो। यो कर्म श्रीकृष्णले आफ्नो व्यक्तिगत स्वार्थको लागि नभई न्यायका पक्षमा थियो। पाण्डवको जितले श्रीकृष्णलाई केही मिल्नेवाला थिएन। युधिष्ठिरले झुटो नबोलेको भए द्रोणाचार्यको वध हुने थिएन र दुर्योधन जस्तो आततायीको विनाश हुने थिएन। कर्तृत्वाभिमान रहित भएर गरिएको कर्म सञ्चित हुँदैनन्। यस्तो कर्मलाई अकर्म भनिन्छ। जस्तै मृत्युदण्ड दिने न्यायाधीशले पनि आफू कर्तभाव रहित भएर कानुनको आधारमा फैसला गरेको हुन्छ र मृत्युदण्ड दिनेले पनि आफूले कर्तव्य निभाएको मात्र ठान्दछ। त्यसमा व्यक्तिगत मनोवृत्ति स्वच्छ रहेको हुन्छ। त्यसैले यस्तो कर्म सञ्चित हुँदैन। यस्तो कर्ममा अहमभाव हुँदैन। निष्काम भावले गरिएका कर्महरू। कामना रहित भएर निष्काम भावले गरेका कर्म सञ्चित हुँदैनन्। कुनै प्रकारको फलको कामनाले रहित भएर गरेको कर्मलाई निष्काम कर्म भनिन्छ। धर्मको मर्यादामा रही शास्त्रको विधिअनुसार राग द्वेष र कर्तृभावले रहित भएर समस्त कल्याणका लागि गरिएका कर्महरूलाई निष्काम कर्म भनिन्छन्। मलाई मेरो कर्मको फल मिलोस् भन्ने भावना नराखी केवल कर्तव्य पालना गर्ने उद्देश्यले मात्र परमात्माको प्रसन्नका लागि गरिएको कर्मलाई निष्काम कर्म भनिन्छ। हामीले जतिसुकै प्रयत्न गरे पनि यस्तो कुनै कर्म हुन सक्दैन जो पूर्णतः पवित्र होस्। यसैले पवित्रता र अपवित्रताको तात्पर्य हिंसाजन्य कार्य हो वा अहिंसाजन्य कार्य हो भन्ने कुरामा भर पर्दछ। अरूलाई हानि नपुर्याई हामी सास फेर्न पनि सक्दैनौँ। हाम्रो भोजनको हरेक अंश हामी अरूकै मुखबाट लुटेर खाइरहेका हुन्छौँ। हाम्रो अस्तित्व समेत अरू प्राणीहरूको जीवनलाई अस्तित्वविहीन बनाएर आएको छ। मानिस र कीटाणुमध्ये कुनै न कुनैलाई नपन्छाइकन हाम्रो अस्तित्व स्थिर रहँदैन।
मानिसलाई जीवन रक्षाको क्रममा अनेक साना साना जन्तु बिर्छेर पोथ्रा पोथ्रीहरूको नाश गरेर अथवा अरू कसैको कुनै न कुनै प्रकारको अनिष्ट गरेर मात्र पूर्ण जीवन उपलब्ध हुन्छ। त्यसैले कर्मको अन्त कहिल्यै नहुने हुनाले निष्काम अनासक्त कर्ममा जोड दिइएको हो। कर्म गर्दा कर्मसँग एकाकार नबनी साक्षी भाव जस्तो बनेर कर्म गर्नु पर्दछ। धाई आमाको माया जस्तो। धाई आमाले आफ्ना कार्यकालभरि आफ्नै छोराछोरी जस्तो गरी माया गर्छे, काखमा लिन्छे, खुवाउँछे। जब सेवाबाट हट्छे त्यो सबै तुरुन्तै बिर्सन्छे। माया भावले नभई कर्तव्य बोधले मात्र कार्य गर्नु पर्दछ। ममा कुनै आश्रित छ र म कसैको भलो गर्न सक्छु यो सोच्नु अहङ्कार मात्र हो। एक भिखारी पनि तिम्रो दानमा निर्भर छैन। कुनै प्राणीलाई पनि तिम्रो दयाको आवश्यकता छैन र संसारको कुनै पनि चिज तिम्रो सहायताको भोको छैन। प्रकृतिले नै सबैको सहायता गर्छ। तिमी नभए पनि प्रकृतिको द्वार बन्द हुने छैन। मैले यस संसारलाई केही गर्नु परेको छ भन्ने धारणालाई आफ्नो मनमा आएको छ भने हटाइदिइहाल, किनकि यस संसारलाई तिम्रो सहायता चाहिएको छैन। यो संसार कसैको सहयोगमा आश्रित छैन। कुरा के हो भने तिमीले कसैलाई कुनै चिज दियौ भने त्यो कुरा तिम्रो दया स्वरूप प्राप्त भएको नभई त्यो कुरा उसैको कर्मबाट उपलब्ध भएको हो। तिमी त निमित्त पात्र मात्रै हौ। तिमी त त्यसको वाहक मात्रै हौ। त्यसैले समस्त कर्मलाई ईश्वरमा अर्पित हुनु नै मानिसको एकमात्र कर्तव्य हो। के थाहा हामीले गरेका कर्महरू राम्रा छन् अथवा नराम्रा? यदि कर्म गरेर पनि फलको आशा गर्दैनौ भने त्यसको परिणाम खराब नै आए पनि त्यसबाट तिमीलाई चिन्तित हुनु पर्दैन। तिमी त उनै प्रभुको इच्छाको पालना गरिरहेका छौ। यसमा कुनै पुरस्कार र दण्डसँग तिम्रो कुनै पनि सम्बन्ध छैन। यदि पुरस्कारको आशा राखी कर्म गरिएको छ भने दण्ड पनि भोग्न तयार हुनुपर्छ। यसैले दुःखबाट मुक्ति पाउनको लागि सुखको पनि परित्याग गर्नै पर्दछ, किनकि यी दुवै कुराहरू परस्पर सम्बन्ध छन्। एक पाटोमा सुख छ भने अर्को पाटोमा दुःख छ। एक पाटोमा जन्म छ भने अर्को पाटोमा मृत्यु छ। मृत्यु पनि अवश्यम्भावी छ। त्यसैले मुक्ति पाउनका लागि जीवनप्रतिको आसक्तिको त्याग गर्नै पर्दछ। आजसम्म पृथ्वीमा सैकौँ महापुरुषहरू जन्मे, तर उनीहरू सदैव आफ्नो काम चुपचाप नै गरे। चुपचाप भएर त्यस्ता महापुरुषहरू जीवन बिताउँछन् र चुपचाप नै बिदा हुन्छन्। सर्वश्रेष्ठ महापुरुषहरू आफ्नो ज्ञानबाट कुनै कीर्ति पाउने आशा राख्दैनन्। सर्वश्रेष्ठ महापुरुषहरू शान्त, नीरव र अपरिचित हुन्छन्। सर्वश्रेष्ठ महापुरुषहरू अहङ्कार नै गर्न सक्दैनन्, किनकि उनीहरूमा कुनै पनि किसिमको आसक्ति नै हुँदैन। हस् त आजलाई यति नै, बाँकी अर्को 29औं भागमा सुनाउला। ओम असतो मा सद्गमय शान्ति शान्ति शान्ति। जय श्री कृष्ण।